ऊ भट्टीतिर आफ्नी प्यारीलाई सम्झँदैछ। दुई सन्तान उसका यसै गरी सम्झँदै रुँदैछन्। के गर्नु प्यारी, अन्तै साइनो गाँसिछे। सन्तान सुमसुम्याउने हात खोज्दैछन्। उसले अझै तान्दैछ, थप्दैछ। साउनी भन्छे, घर कति बेला जाने? उता सन्तान रुँदै होलान्। मन्टो निहुर्याएर लट्ट परेका आँखासँगै भुइँमा पल्टन खोज्छ। साउनी उठाउँछे। लट्ठिएका आँखाबाट आँसुसँगै यादका नदीहरू बगेर आउँछन्। घर हिँड्छन्। केही छिनपछि बाटोमा 26-27 वर्षकी युवतीले उसलाई देख्छिन्। उनी पनि निकै थाके जस्तै थिइन्। रातको 10 बज्न लागिसकेको थियो। युवतीले उसलाई निहाल्दा ऊ पनि निकै नसामा थाकेको थियो। टाउकामाथि टोपी लगाएको धेरै चोटहरूसँग लडेको जस्तो देखिन्थ्यो। लाग्छ ऊ बोल्न पनि सक्दैन। युवती पछि पछि बिस्तारै उसैका पछि लाइन्। अलि पर पुगेपछि ऊ लल्ला जस्तो गर्यो, लड्यो। युवतीले बिस्तारै उठाइन्। टोपी भुइँमा खसेको थियो। टोपी उठाउन लागिन्। टोपी समाइन्। टोपीमा उसको जिम्मेवारीको महसुस पाइन्। लाग्छ त्यो टोपीले जिम्मेवारी लिन सक्दैन। केही भत्किएको जस्तो आवाज हुन्छ। टोपी लगाइदिइन्। फेरि पछि लाउँदै गइन्। उसको घरसम्म पुगेर ढोकामा अडिरहिन्। ऊ सकी नसकी भित्र बस्छ। युवतीले ढोकाबाट हेर्दा दुई साना साना सन्तानहरू ढोकामा भन्दा अलिकति पर त्यही बाउको टोपी मुखमा चापिरहेका थिए। उनी जाने बित्तिकै त्यो टोपी फाल्छन् र बाउको खुट्टा हेर्छन्। ती युवतीलाई हेर्छन्। युवतीको खुट्टामा चप्पल थियो। ठ्याक्कै आफ्नी आमा जस्तै। हल्का गोरो बडाकी, पातली, खैरो लुगा लगाएकी। जिम्मेवारीले थिचेकी, केही गुमाएकी अनि केही पाएकी जस्तै देखिन्थिन्। दगुर्दै खैरो कुर्ताको छेउ पुग्छन्। टाँसिएर रुन्छन्। बोल्न सक्दैनन्। अमलाले इसारा गर्दै आफ्ना बाबुतिर देखाउँछन्। बाबुतिर फर्कन्छन्। एकैछिनमा ती युवती बिलाउँछिन्, गएको इसारा बताउँदै। भोलिपल्ट उसले महसुस गर्छ कोही ढोकामा उभिएको जस्तो। ठिक त्यही समयमा त्यही ढोकामा त्यसरी नै उभिरहन्छिन्। सधैँ यसै गर्छिन्। त्यसै गरी हराउँछिन्। बच्चाहरूले त्यसरी नै कुर्ताको छेउसम्म पुग्छन् र बिदाई गर्छन्। सधैँ यसै गर्छन् उनीहरू। आफ्नी आमाको कमी कहिल्यै हुँदैन। सन्तानले सधैँ यसै गरी कुर्ता, त्यो लामो खैरो कुर्ताको एक छेउ समातेर मुखमा गुजुल्टो बनाई राख्थे। अब कहिल्यै भोका हुने छैनौ जस्तो लाग्थ्यो उनीहरूलाई। युवती सधैँ आउँछिन्, जान्छिन्।